डुङ छ हेर त आज चाहिँ हामीले के को बारेमा पढ्ने त लुगाहरूलाई चाहिँ जर्मनमा के भन्छ भनेर यसको बारेमा पढ्नेछौँ है ल फर्स्टमा हेर त दि क्लाइडुङ भनिन्छ दि क्लाइडुङ भनेको क्लोथ्स द क्लोथ्स है यसको मिनिङ के आउँछ द क्लोथ्स द क्लोथ्स है दि क्लाइड दि क्लाइडुङ है दि क्लाइडुङ यो भनेको द क्लोथ्स अनि त्यसपछि फर्स्ट साइडको चाहिँ सिङ्गुलरमा हो अनि त्यसपछि प्लुरलमा है यहाँ फर्स्टमा हेर त दास टी सर्ट अब यसको चाहिँ सेम नै हुन्छ आर्टिकल चाहिँ थपिने भयो दास टी सर्ट दि टी सर्ट्स आउने भयो दास टी सर्ट दि टी सर्ट चाहिँ भनेको टी सर्ट नै हो दि पोजर दि पोजर भनेको प्यान्ट्स र ट्राउजर्सलाई भन्छ है दि पोजेन दि पोजेन यो भनेको प्यान्ट्स र ट्राउजर्स देयर रक देयर रक दि रेक यहाँ चाहिँ ओमा उम्लाउट आउँछ है चाहिँ देयर रक दि रेक दि आर ओमलाउट सिकेयु है यहाँनिर चाहिँ रेक भन्छ यो चाहिँ स्कर्ट यो भनेको दास क्लाइड भनेको चाहिँ लाइक त्यो केटीहरूको वान पिस भन्छ कि के भन्छ नि त्यही ड्रेसलाई भन्न खोजेको है दास क्लाइड दि क्लाइडर दास क्लाइड दि क्लाइडर दास हेम्ड सर्टलाई चाहिँ के भन्छ हेम्ड है दि हेम्डेन दास हेम्ड दि हेम्डेन देयर पुलोभर भनेको स्वेटर अनि यसको आर्टिकल चाहिँ चेन्ज हुने भयो अनि त्यसपछि प्लुरलमा पनि सेम छ है प्लोभर नै छ देयर प्लोभर दि प्लोभर दि ब्लुजन भनेको चाहिँ ब्लाउज टाइपको लाइक त्यो सर्ट्स त्यो क्रप टी सर्टहरू हुन्छ नि तिनीहरूलाई पनि भन्छ है यो दि ब्लुजर BLUSE है दि ब्लुजर दि ब्लुजेन दि जिन्स यसको त जिन्स नै प्रोनाउन्स हुन्छ अनि त्यसपछि यो दि सर्ट्स केटीहरूको चाहिँ लुगालाई भन्छ सर्ट्स होइन सिङ्गुलरमा हुँदैन प्लुरलमा मात्र सर्ट्स हुन्छ है प्लुरलमा मात्र सर्ट्स हुने भयो दि सर्ट्स अब दि जिन्स नै हुन्छ यसको दि याकिन भनेको चाहिँ ज्याकेट हो है ज्याकेटलाई भन्छ याक दि याक JACKE याक JACKEN याकेन भनेको प्लुरलमा भयो दि याकेन भनेको ज्याकेट अनि त्यसपछि देयर मेन्टेल दि मेन्टेल यहाँ चाहिँ ए उम्लाउट आउँछ फेरि यहाँ ए मात्र छ विथआउट उम्लाउट छ यहाँ विथ उम्लाउट है देयर मेन्टेल दि मेन्टेल भनेको चाहिँ ओभरकोट देयर मेन्टेल दि मेन्टेल दि जक दि जकेन दि जकेन भनेको सक दि जक दि जकेन देयर साल दि साल्स भनेको स्कार्फ हो है देयर साल SCHAL साल दि साल्स भन्ने चाहिँ अब प्लुरलमा भयो अनि त्यसपछि दि म्युचर दि म्युचर दि म्युचेन दि म्युचर दि म्युचेन दि म्युचर दि म्युचेन भनेको क्याप देयर सु दि सुह देयर सु दि सुह भनेको सुलाई भन्छ देयर सु दि सुह भनेको लाइक सुज हो है देयर हान्सुह दि हान्सुह
दि ह्यान्ड्सु त्यो ग्लोभ्स हुन्छ नि हातमा लगाउने त्यसलाई चाहिँ ह्यान्ड्सु भनेको के भयो सिङ्गुलरमा भयो ह्यान्ड्सु आयो भने चाहिँ प्लुरलमा हुन्छ है देन ह्यान्ड्सु दि ह्यान्ड्सु अलि लामो तान्ने प्लुरलमा चाहिँ देन स्टिफेल STIEFEL STIEFEL है स्टिफेल दि स्टिफेल यसको चाहिँ सेम हुन्छ प्रोनाउन्सिएसन पनि अनि आर्टिकल मात्र चेन्ज हुनु पर्यो अब तिमीहरूले यही प्लुरलमा चाहिँ युज गर्नु पर्यो भने चाहिँ स्टिफेल भन्नु पर्यो अब सरी आर्टिकल चेन्ज हुने भयो जस्तै सिङ्गुलरमा युज गर्ने बेला चाहिँ यसको आर्टिकल देयर हुने भयो अनि त्यसपछि प्लुरलमा युज गर्ने भने चाहिँ दि हुने भयो है देयर वुड दि ह्युट देयर वुड दि ह्युट भनेको चाहिँ ह्याड है अनि त्यसपछि चाहिँ देन आन्चुक दि आन्चुक देन आन्चुक दि आन्चुक भनेको चाहिँ सुट अर कोटलाई पनि भन्छ है आन्चुक अनि त्यसपछि चाहिँ देयर ग्युटेल दि ग्युटेल देयर ग्युटेल दि ग्युटेल भनेको चाहिँ बेल्ट है यसको पनि सेम छ सिङ्गुलर र प्लुरल बेल्ट लेखिहाल्नु यहाँनिर के भने वर्ड चाहिँ सेम हुन्छ बट आर्टिकल चेन्ज हुन्छ है देयर ग्युटेल दि ग्युटेल अनि त्यसपछि दि क्रावाट दि क्रावाट दि क्रावाटेन दि क्रावाट दि क्रावाटेन भनेको टाई देयर बिकिनी दि बिकिनिज देयर बिकिनी दि बिकिनिज भनेको चाहिँ केटीको लुगा बिकिनी नै हुन्छ है दि बाडहोज दि बाडहोजेन दि बाडहोज दि बाडहोजेन भनेको चाहिँ प्लुरलमा भयो बाडहोज भनेको चाहिँ बाथिङ ट्रङ्क्सलाई के भन्छ त्यसलाई ट्रङ्क्स नै भन्छ अनि त्यसपछि दि बाड लाट्स दि बाड लाट्सेन भनेको चाहिँ त्यो लाइक बाथरुम जाने बेला तिमीहरूले युज गर्छौ नि स्लिपर्स हो त्यसलाई भन्छ है बाड लाट्स दि बाड लाट्सेन दि कापेन भनेको क्यापलाई यो वर्ड पनि युज हुन्छ है काप पनि युज हुन्छ दि कापेन दि फ्लिगेन बोटाइलाई है दि फ्लिगेन भनेको बोटाइ भयो अनि त्यसपछि देयर पुम्स दि पुम्स नै हुन्छ है यो भनेको के भयो हाई हिल्स ल एकचोटि मैले फेरि प्रनाउन्स गरिदिन्छु है दास टी सर्ट दि टी सर्ट्स यसको त सेम नै हुन्छ आर्टिकल चाहिँ युज गर्नु पर्यो तिमीहरूले अनि त्यसपछि दि होज दि होजेन दि होज दि होजेन देयर रक दि रक देयर रक दि रक Das Kleid, die Kleider. Das Kleid, die Kleider. Das Hemd, die Hemden. Das Hemd, die Hemden. Der Pullover, die Pullover. Der Pullover, die Pullover. Die Bluse, die Blusen. The blues, the blusen. The jeans, the jeans नै हुन्छ यसको त त्यसपछि सर्ट्सको चाहिँ सिङ्गुलर छैन प्लुरलमा चाहिँ दि सर्ट्स हुन्छ है दि याक दि याकेन दि याक दि याकेन भनेको ज्याकेट है देयर मान्टेल दि मेन्टेल देयर मान्टेल दि मेन्टेल दि jock, दि jocken, दि jock, दि jocken. Their shawl, दि shawls,
देयर साल दि साल्स अलि यसको पनि साउन्ड आउनु पर्यो है प्लुरलमा दि म्युट्स दि म्युट्सेन दि म्युट्स दि म्युट्सेन देयर सुह देयर सु दि सुह देयर सु दि सुह देयर हान्सु दि हान्सुह देयर हान्सु दि हान्सुह देयर स्टिफेल दि स्टिफेल भनेको बोट देयर स्टिफेल दि स्टिफेल देयर हुड दि ह्युट देयर हुड दि ह्युट देयर आन्चुक दि आन्चुक देयर आन्चुक दि आन्चुक देयर ग्युर्टेल दि ग्युर्टेल देयर ग्युर्टेल दि ग्युर्टेल दि क्रावाट दि क्रावाटेन क्रावाट है क्रावाट KRAWATTE है क्रावाटेन अनि लास्टमा के थपे हैं एन चाहिँ प्लुरलमा आएको छ है दि क्रावाट दि क्रावाटेन देयर बिकिनी दि बिकिनीस BIKINIS है दि बाडहोज दि बाडहोजेन दि बाडहोजेन दि बाडहोज दि बाडहोजेन दि बाडलाट्स दि बाडलाट्स दि बाडलाट्सेन दि बाडलाट्सेन दि काप दि कापेन दि काप दि कापेन दि फ्लिग दि फ्लिगेन दि फ्लिग दि फ्लिगेन देयर पोम्स दि पोम्स यसको चाहिँ सिंगुलर र प्लुरलको वर्ड सेम छ बट आर्टिकल चाहिँ के हुन्छ डिफ्रेन्ट हुन्छ सिंगुलरमा देयर हुन्छ अनि प्लुरलमा दि हुन्छ ल यसमा भन त फेरि मैले प्रोनाउन्स गर्नुपर्ने छ कुनै वर्डहरु गाह्रो लागेको छ भने चाहिँ भन्दा हुन्छ है